लोग्ने स्वास्नीको सामान्य झगडाका कारण पुलिसको कुटाइबाट बार बर्दिया 9 कतरनिया निवासी सुनचाँदी पसल गर्ने भूपेन्द्र स्वर्णकार घिमिरेको हिजो साँझ 22 गते मृत्यु भएको छ। निजलाई 17 गते बेलुका बाँसगढी इलाका प्रहरी चौकी लगिएको र भोलिपल्ट घर फिर्ता गराइएको थियो। कुटाइले अस्वस्थ भूपेन्द्रलाई 10 बिघा हस्पिटल लग्ने क्रममा हिजो 22 गते साँझ 9 बजे बाटोमै निधन भएका हुन्। निजको श्रीमती र 2 छोराछोरी छन्। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। आज निकै नै दुःखित भिडियो तपाईँ समक्ष प्रस्तुत गर्दैछु। यो भिडियो तपाईँ समक्ष प्रस्तुत गर्नुभन्दा अगाडि मेरो मन निकै नै रोएको छ। धेरैजनाले सामाजिक सञ्जालहरूमा विभिन्न तरिकाले कुटपिट गरेर नेपाल प्रहरीले मृत्युसम्म पुर्याएको हो र उहाँको मृत्यु हुनुमा नेपाल प्रहरीको कुटाइले गर्दा नै मृत्यु भएको हो भन्ने कुराले निकै नै चिन्तित बनाएको छ र नेपाल प्रहरी सिङ्गो सङ्गठनलाई नै बदनाम गराइरहेको छ भने अवश्य पनि राम्रा काम गर्ने धेरै नेपाल प्रहरीमा हुनुहुन्छ र प्रहरीको छवि भनेको राम्रा कामका लागि हो। तर यहाँ केही प्रहरीका कारणले गर्दा सिङ्गो नेपाल प्रहरी नै बदनाम भएको छ। दर्शकबिन, यहाँहरूलाई म यो भिडियो प्रसारण गर्नुभन्दा अगाडि यी व्यक्तिको सबै तस्बिरहरू तपाईँ समक्ष देखाउन चाहन्छु। तपाईँ यो तस्बिर हेर्न सक्नुहुन्छ। कतिको तपाईँको मनले मुटुले साहस गर्न सक्छ कि यो तस्बिर पल्ट्याई पल्ट्याइ हेर्नलाई? मुटुमाथि ढुङ्गा राखी आँखाबाट आँसु छार्दै यो भिडियो तपाईँ समक्ष पेश गरिरहेको छु। आखिर के दोष यी निर्दोष बाल बालिकाको? यति सानो छोरी, यति सानो छोरालाई छोडेर आज जसरी उहाँको मृत्यु भएको छ, के साँच्चीकै यी नानी र यी बाबुले न्याय पाउने होइनन् त? यति सानो उमेरमा आफ्नो बाबालाई गुमाउनुको साँच्चीकै पीडा भएको छ। अवश्य पनि निर्दय तरिकाले कुटपिट गरेका ती नेपाल प्रहरीका वर्दीधारी गुन्डालाई अवश्य पनि कानुनले सजाय दिनुपर्छ। नेपाल प्रहरी सिङ्गो सङ्गठनले नै ती व्यक्तिहरूलाई निलम्बन गरेर सजाय दिनुपर्छ। अनि मात्रै इसाना नानी, इसाना बाबुको मनले शान्ति पाउनेछ, यिनका बाबाको आत्माले पनि शान्ति पाउनेछ। र बार बर्दिया नगरपालिका वडा नम्बर 8 भनिएको छ र उहाँले पनि श्रीमान श्रीमतीको सामान्य झगडामा बार बर्दिया 9 कतरनियाका भूपेन्द्र स्वर्णकार घिमिरेलाई प्रहरीले पक्राउ गरी चरम कुटपिट गरेको र निजको उपचार गर्न लैजाने क्रममा बाटोमा 22 गते साँझ निधन भयो। के यही हो कानुनी राज्य? यस्तै हुन्छ लोकतान्त्रिक शासन व्यवस्थामा शासकको भूमिका? दोषीलाई कडा कारवाही होस्। प्रहरी नै बलात्कारी, प्रहरी नै चोरी, प्रहरी नै तस्करीमा, प्रहरी नै अपराधीको बचाउमा अब के सोच्ने हामीले? जनतामा प्रहरी प्रतिको विश्वास नष्ट नहोस्, बेलैमा सोच्नुहोस् भनेर बार बर्दिया नगरपालिका वडा नम्बर 8 भनेर यो फेसबुक खोल्नु भएको छ, उहाँले पनि लेख्नु भएको छ। साथै तपाईँ समक्ष हामी स्पष्ट यो देखाउन चाहन्छौँ, उहाँको ढाडमा तपाईँ हेर्न सक्नुहुन्छ यो निलडाम प्रहरीले निर्दय तरिकाले कुटेको भन्ने कुराहरू यहाँ सबैजनाले भन्नुभएको छ। दर्शकबिन, साँच्चीकै उहाँको शरीरमा कुनै पिनले छेडिएको जस्तो पनि देखिएको छ र स्थानीयको भनाइ छ उहाँको खुट्टाको छेउमा छेद गरिएको थियो, पिनले कोपेको जस्तो थियो। उहाँको हात तपाईँ हेर्न सक्नुहुन्छ, औँलामा निलडाम भएको छ र हरेक ठाउँमा बुट प्रयोग गरिएको छ, साथसाथै डन्डा प्रयोग गरिएको छ, साथै पिन प्रयोग गरिएको भनेर सबै स्थानीयहरूको भनाइरहेको छ। अवश्य पनि तपाईँले यो तस्बिर हेरिसकेपछि मूल्याङ्कन गर्ने तपाईँहरूकै हातमा हुन्छ। अवश्य पनि यो भिडियोलाई संसार पर छडिनुभएका सम्पूर्ण दर्शक समक्ष पुर्याएर साँच्चीकै नेपाल प्रहरीका कर्तव्य वाहन खटिनुभएका सम्पूर्ण प्रहरीको यही कर्तव्य हो र जनताले तिरेको करबाट, तपाईँहरूलाई पाएको तलबबाट साँच्चीकै यो हरकत गर्नलाई कत्तिको जायज छ? अवश्य पनि यहाँले यो सबै र नेपाल प्रहरीको यो कामलाई, सिङ्गो सङ्गठनलाई बदनाम गर्ने यो कामलाई अवश्य पनि यहाँले मूल्याङ्कन गर्नुहुने। साँच्चीकै हामी नेपाल प्रहरीबाट सुरक्षित छौँ त? यस्तै 2-4 प्रहरीले गर्दा सिङ्गो प्रहरी नै बदनाम भएको अवस्था छ र उहाँको शरीरमा हेर्न सक्नुहुन्छ तपाईँले, हातको पाखुरामा यस्तो निलडाम छ, बुटले हिर्काइएको हो भनेर स्थानीयले भन्नुभएको छ। ढाडमा तपाईँ हेर्न सक्नुहुन्छ, ढाडमा पनि बुटले हिर्काइएको छ।
तपाईँ समक्ष हामीले यो तस्विर पेश गर्न चाहन्छौँ। जब यो तस्विर हेरिसकेपछि के साँच्चीकै तपाईँलाई लाग्दैन कि यो प्रहरीको बुटको निलडाम हो कि होइन? अवश्य पनि यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ, छुट्याउनुहुनेछ भन्ने आशा राखेको छु। र हामी नेपालगञ्ज आइसकेका छौँ, म सक्दो प्रयास गर्नेछु र जस्ताको तस्तै तपाईँ समक्ष सर्लङ्गै यहाँका रिपोर्टिङ र जुन जुन गल्ती भएको छ, नेपाल प्रहरीका कुन कुन व्यक्तिले यसरी कुट्नुभयो, ती व्यक्तिहरूलाई अवश्य पनि तपाईँ समक्ष पेश गर्ने प्रयास गर्नेछु। र कतिपयले श्रीमतीले हत्या गरेको भन्ने कुरा आएको छ, यो कत्तिको सत्य हो हामी तपाईँ समक्ष सबै भिडियो प्रसारण गर्नेछौँ र यहाँहरूले अवश्य मूल्याङ्कन गर्नुहुनेहुन्छ भन्दै बिदा हुन चाहन्छु। साथसाथै सक्दो यहाँहरूले संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष यो भिडियो पुर्याउनका लागि अनुरोध गर्न चाहन्छु, किनभने साँच्चीकै हाम्रो देशमा रक्षक नै भक्षक भइदिने हो भने के हामी साँच्चीकै सुरक्षित छौँ त? यो देशमा प्रहरीले नै यो खालको हरकत भयो भने हामी कसरी सुरक्षित हुने? अवश्य पनि हामी प्रहरी आएपछि शान्तिको नित सुत्ने विश्वास गर्छौँ, तर आज यो हरकत देख्दा अशान्ति महसुस भइरहेको छ र त्यस्तो खालको वर्दी लगाएका गुन्डाहरूलाई यो सरकारले र प्रहरी सङ्गठनले सजाय दिनेछ भन्ने आशा राखेको छु र तपाईँ समक्ष निरन्तर रिपोर्टिङ गर्नेछु, यहाँ भएका हरेक कुराहरू तपाईँ समक्ष जस्ताको तस्तै पेस गर्नेछु।